पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोप साथ भक्तपुर आवाज। पुर्खाले सृजेको सम्पत्ति हाम्रो कला र संस्कृति। जोजोलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो कार्यक्रम खोप छ भक्तपुर आवाजको कला संस्कृति र सम्पदामा हार्दिक स्वागत तथा अभिवादन। कार्यक्रम खोप छ तपाईले हप्तामा 3 दिन फरक फरक विषयमा सुन्न सक्नुहुनेछ, जसअनुसार हरेक शुक्रबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म कला संस्कृति र सम्पदा सुन्न सक्नुहुनेछ। हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन सुन्न सक्नुहुनेछ। त्यस्तै गरी हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसा मार्फत भक्तपुर नगरपालिकासँग सम्बन्धित विविध गतिविधि सूचना एवं जानकारी सुन्न सक्नुहुनेछ, मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जमा। साथै देश विदेशमा रहनुहुने श्रोताले हामीलाई www.bhaktapurfm.com.np अनलाइनमा सुनेर साथ दिन सक्नुहुनेछ भने मोबाइलको एप्स हाम्रो पात्रमा पनि लाइभ सुन्न सक्नुहुनेछ। कार्यक्रम खोपस अन्तर्गत कला संस्कृति र सम्पदामा हामी तपाईहरूमाझ विभिन्न कला संस्कृति र सम्पदाको जानकारी, त्यसको इतिहास र त्यससँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी प्रस्तुत गर्नेछौँ। हामीलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ साथी रवि हाडाले। कला संस्कृति र सम्पदाको आजको श्रृङ्खलामा नेवार समुदायको महत्त्व बोकेको सितिनखा पर्व र पिखालाको बारे विविध जानकारी प्रस्तुत गर्न उपस्थित भइसकेकी छु म प्रस्तोता निर्जला प्रजापति। नेवार समुदायमा समय अनुसारको चाडपर्व र चाडपर्व अनुसारको परिकारहरू खाने प्रचलन रहेको छ। यस्तो पर्वहरूमध्ये एक महत्त्वपूर्ण पर्व हो सितिनखा। यसै सन्दर्भमा विविध जानकारी प्रस्तुत गर्न हाम्रो स्टुडियोमा आउनुभएको छ युवा संस्कृतिविद ओम प्रसाद टौबरेल। कार्यक्रममा स्वागत छ तपाईलाई। हजुर, धन्यवाद। आज भोलि समय केमा व्यस्त हुनुहुन्छ सर? विशेष गरिकन म एकजना कला संस्कृति र इतिहासको एकजना जिज्ञासु, एकजना म विद्यार्थी नै भन्छु म आफूलाई भएको नाताले हरेक वर्ष नयाँ वर्ष सुरु हुन्छ, नयाँ साल पनि आउँछ र हामी मान्छेले के भने जब नयाँ वर्ष आउँछ, नयाँ साल आउँछ, आफूलाई 1 वर्ष बुढो भएको भन्ठान्छ र आफ्नो उमेर 1 वर्ष घट्यो, आयु 1 वर्ष घट्यो भनेर सायद कति मान्छेलाई चिन्ता पनि लागिरहेको होला। तर मान्छे जब जब उमेर बढ्दै जान्छ, परिपक्वता बढ्दै जान्छ र यसै सन्दर्भमा मलाई पनि के हो भने अब नयाँ वर्ष 2080 साल लागेपछि मैले पनि अब आयु घटेको भन्दाखेरि पनि मैले अझ यो नयाँ वर्षमा केही नयाँ कुरा सिक्न पाउँछु कि भनेर म सधैँ लागिराख्ने व्यक्तित्व भएको कारणले गर्दाखेरि म आफूलाई चाहिँ यो वर्ष गएकोमा चाहिँ त्यति चिन्ता लाग्दैन, तर नयाँ कुरा सिक्न पाएकोमा चाहिँ खुसी लाग्छ र तपाईहरूसँग यसरी बस्न पाउँदाखेरि नयाँ विषयवस्तुहरूलाई चाहिँ यसरी चाहिँ पाठकहरू समक्ष आफूलाई जानेको कुराहरू प्रस्तुत गर्न पाउँदाखेरि खुसी लाग्छ र यस्तै कामहरूमा म अहिले पनि व्यस्तै छु। हजुर, ओम सर हिजो पनि व्यस्त, आज पनि व्यस्त र भोलि पनि व्यस्त हुने नै छौँ। हामी यो सितिनखा र पिखालाखुमा कुरा गर्ने जमर्कोमा छौँ। यो सितिनखा भन्नाले के बुझिन्छ सर? अब सितिनखा भन्नाले धेरै मान्छेले सितिनखालाई एउटा चाहिँ वर्षको एउटा अन्तिम चाड पनि भनिन्छ यसलाई। अनि यो वर्षको अन्तिम चाड भएर त्यति काम नलाग्ने सितिवाङ्गु नखा भनेर धेरैले यसलाई चाहिँ धेरै अपहेलना गरेको पाइयो र हाम्रो जनसमुदायमा पनि सितिनखालाई त्यति धेरै महत्त्व दिएको पाइएन। तर वास्तविक रूपमा सितिनखाको विषयलाई गहन अध्ययन गर्ने हो भने मलाई त के लाग्छ भने वर्षभरिमा हामीले मनाउने चाड पर्वहरूमध्ये सितिनखा एउटा यस्तो महत्त्वपूर्ण पर्व हो जुन पर्व ऋतु अनुसार अथवा मौसम अनुसार खानेकुरा खानेदेखि लिएर अनि हाम्रो यो वातावरण अथवा पर्यावरणसँग जोडिएर हाम्रा पुर्खाहरूले आजभन्दा हजारौँ वर्ष पहिले नै चाहिँ यो सितिको दिनमा चाहिँ विशेष गरिकन आफ्नो घर वरिपरिका इनारहरू, खानेपानीका स्रोतहरू सफा गर्नेदेखि लिएर आफ्नो घर अगाडिको पिखालखुलाई पूजा गर्नेदेखि लिएर अनि विभिन्न किसिमका चाहिँ परिकारहरू जस्तै वो चतामरी हैन, सटु जस्ता यस्ता विविध काँक्रो जस्ता विविध परिकारहरू खाने दिनको रूपमा प्रयोग गरी आएको र त्यो दिनमा विशेष गरिकन किसान वर्गले यो भूमिलाई अथवा आफूले जुन चाहिँ अन्न उब्जाउने भूमि छ त्यो भूमिलाई समेत पूजा गर्ने अथवा त्यो भूमिलाई समेत मान्ने र यो पृथ्वी मातालाई समेत मान्ने एउटा महत्त्वपूर्ण दिनको रूपमा जब हाम्रो पुर्खाहरूले आजभन्दा
हजारौँ वर्ष पहिले मनायो नि, वास्तवमा यो सिथी भन्ने शब्द कहाँबाट आयो भन्ने कुरा आउँछ हैन। सिथी भन्ने शब्द यो वास्तवमा चाहिँ आजको दिनलाई चाहिँ ज्येष्ठ शुक्ल खष्टी हो तिथि अनुसार है। यो तिथि अनुसार ज्येष्ठ शुक्ल खष्टीको ज्येष्ठ शुक्ललाई छोडेर यो पछाडिको खष्टी भन्ने जुन शब्द छ नि, यो खष्टी भनेको छैठौँ दिन हो है। यो जस्तो प्रतिपदा, द्वितीया, तृतीया हैन, चतुर्थी, पञ्चमी, खष्टी भनेर आउने दिन खष्टी हो है। र यो खष्टी भन्ने जुन शब्द छ यो भनेको 6 अङ्क हो। अनि यो खष्टी भन्ने शब्द हामीले बोल्दा बोल्दा संस्कृतको खष्टी शब्द बोल्दा बोल्दा हाम्रो नेपाल भाषामा अथवा हाम्रो नेवा भाषामा यो चाहिँ सिथी बन्न पुग्यो। खष्टी शब्द नै यति बोल्यो कि हामीले यो हजारौँ वर्ष अगाडिको खष्टी शब्द बोल्दा बोल्दा त सिथी बन्न पुग्यो। र त्यो सिथी चाहिँ अहिले आएर हाम्रो सिथी नखा भयो है। त्यसैले यो ज्येष्ठ शुक्ल खष्टीकै अप्रभंशबाट सिथी शब्द बनेको भएर यो सिथी शब्द नेवारी हाम्रो नेवार भाषाको अथवा नेपाल भाषाको मौलिक शब्द हो। र यो सिथी शब्दलाई हामीले कहिले पनि अब छोड्न मिल्दैन, सकिँदैन। र हामी ज्येष्ठ शुक्ल खष्टी तिथि अनुसार बोलिने भए तापनि हामी त्यो तिथिलाई बिर्सन्छौँ, तर सिथीलाई अब हामी बिर्सिँदैनौँ। र सिथी भनेर सिथी नखाको दिनमा सबै नेवा समुदायको एउटा चाहिँ महत्त्वपूर्ण चाड पर्वको रूपमा उनीहरूले आफ्नो घरमा बिहानदेखि वो चतामारी पकाएर अनि गहुँको पिठो, गहुँको जुन चाहिँ पिठो भनेर धेरै ठुलो पिठो होइन कि गहुँलाई आदि आदि मात्र पारेर अनि त्यसमा चिनी मिसाएर हैन, सक्खर, पहिला त सक्खर हुन्थ्यो, सक्खर चिनी मिसाएर त्यसलाई हातले चाहिँ गोलो गोलो पारेर त्यो खाने दिन है। त्यस्तै काँक्रो खाने दिन, यस्तो दिनको रूपमा चाहिँ यो सिथीको दिन महत्त्वपूर्ण छ। र त्यो दिनमा चाहिँ हाम्रो घरको वरिपरि इनार हुन्छ, त्यो इनारलाई पनि सफा गर्छ। इनार भनेको पहिला पहिला यो पानीको मुख्य स्रोत भनेको इनार हो। जहाँ जहाँ इनार हुन्थ्यो अथवा आफ्नो बस्तीको वरिपरि इनार हुन्थ्यो नै है। इनार चाहिँ नेवा समुदायको पानीको सबैभन्दा महत्त्वपूर्ण स्रोत हो। त्यही इनारबाट बढी भएको पानी ढुङ्गे धारामा जान्छ अनि त्यही ढुङ्गे धाराको पानी पोखरीमा जान्छ। र हामी कहाँ चाहिँ जलड्रोनीदेखि लिएर पोखरीदेखि लिएर ढुङ्गे धारादेखि लिएर यो सबैको चाहिँ मुहान भनेको इनार हो। इनार भनेको त्यो चाहिँ जमिनमा खन्ना खन्ना जहाँ पानी उत्पत्ति हुन्छ त्यो ठाउँमा इनार बनाएको। त्यसैले इनारलाई महत्त्वपूर्ण एउटा चाहिँ हाम्रो नेवा बस्तीको एउटा महत्त्वपूर्ण पानीको स्रोत मानेर यो सिथीको दिनमा चाहिँ त्यो इनारलाई चाहिँ सफा गर्ने, त्यो दिनमा चाहिँ टुङ इएगु भनेर त्यो इनारहरू सफा गर्ने बेलामा त्यहाँ भित्र चाहिँ त्यो लेडो हुन्छ हैन, त्यो त ओपन इनार हुन्छ नि त, त्यहाँ लेडो होला, बिस्ता होला, चराचुरुङ्गीले मान्छेले खसालेका कुनै सामानहरू होलान्, ती सबै सामानहरू अब यो सिथीको दिनमा सफा गर्छ। र आज सफा गरेर 4 दिनसम्म त्यो इनारलाई छुँदैन। यो इनार सफा गर्ने पनि यो हाम्रै प्रविधि छ। त्यो इनार सफा गर्दाखेरि त्यो टोल बस्तीको ज्येष्ठ व्यक्तिले पूजा गर्नुपर्छ। त्यहाँ पूजा गर्दाखेरि त्यहाँ तपाईँको चाहिँ सबभन्दा पहिला एउटा बत्ती बालेर त्यो इनारको भित्र पठाउँछ। इनारको भित्र पठाउने बेलामा त्यो बत्ती निभ्यो भने त्यहाँ भित्रको नाग को भएको छ, त्यहाँभित्र नाग, जहाँ नाग हुन्छ त्यहाँ पानी हुन्छ भन्ने हाम्रो मान्यता छ। र इनारभित्र पनि नागहरूले बास गरेको हुन्छ भन्छ। अनि त्यो बत्ती चाहिँ निभेन भने ल यहाँभित्र इनार सफा गरे पनि हुन्छ, मान्छे झरे पनि हुन्छ, तल जाने गए पनि हुन्छ भनेर त्यो इनार सफा गर्छ। हेर्नुहोस् त यो कति वैज्ञानिक छ। त्यो जुन बत्ती निभ्यो भने त्यो नागको भाजन भएको छ भनेको अर्थ त्यहाँभित्र अक्सिजन छैन भनेको। त्यहाँभित्र अक्सिजन नभएको ठाउँमा गयो भने त मान्छे बेहोस हुन्छ, मान्छे मर्छ। यो कतिपय ठाउँमा इनार सफा गर्दाखेरि मान्छे बेहोस भएको हामीले सुनेको छौँ, मान्छे मरेको हामीले घटना सुनेको छौँ। त्यो चाहिँ के हो भने त्यो प्रविधि नअपनाएकोले त्यहाँ एउटा चाहिँ बत्ती बालेर यदि त्यहाँ तल पुर्याउँदाखेरि त्यहाँ अक्सिजन छैन भनेपछि त त्यो बत्ती निभ्छ। बत्ती निभेपछि त्यहाँ जानु हुँदैन, त्यसको अर्थ त्यहाँ नागको भाजन भएको छ। त्यस्तो किसिमको चाहिँ हाम्रा पुर्खाहरूले विज्ञानको कुरालाई संस्कृतिसँग, धर्म संस्कृतिसँग जोडेर त्यसरी इनार सफा गर्ने र 4 दिनसम्म त्यो पानी खानु हुँदैन भनेको अर्थ त्यो पानी मुहानबाट आउनलाई त केही समय लाग्यो नि हैन। अनि त्यो माथि पानी मुहानबाट आएको पानी चाहिँ त्यहाँ चाहिँ ठिग्रिएर त्यो लेडोहरू अथवा केही फोहोर छ भने मुनि जान्छ र माथिको पानी खान 4 दिनसम्म हामी कुर्नु पर्ने। यस्तो परम्परा हाम्रा पुर्खाहरूले यो सिथीको दिनमा बनाएको पाइन्छ हैन। अब साथसाथै यो दिनमा चाहिँ हाम्रो घरको अगाडि एउटा गोलो ढुङ्गा हुन्छ, त्यसलाई पिखालखु भन्छ। त्यो पिखालाखी अथवा पिखालखुलाई पनि त्यो दिनमा हो चतामारी चढाउने। अनि सँगसँगै टोलमा गणेश हुन्छ, गणेश देवतादेखि लिएर अरू देवदेवीहरूलाई पनि हो चतामारी चढाएर अनि घरमा पनि आफू सबै परिवारहरू बसेर हो चतामारी खाइन्छ र छोरीबेटीहरूलाई पनि बोलाएर हो चतामारी खुवाउने र साथसाथै अब समयबजी पनि खाने। र कयौँको त देवाली पूजा अथवा दिगु पूजाको अन्तिम दिन पनि यो सिथी हो। जति हामी चाहिँ जुन चाहिँ यो धेरैले अक्षय तृतीयाबाट दिगु पूजा सुरु हुन्छ भन्छ, वास्तवमा अक्षय तृतीया भन्दा पनि अझ धेरै अगाडि
हाम्रो जस्तो लुचुलिया भन्ने एउटा दिन छ, त्यो लुचुलिया भनेको विशेष गरिकन यो बिस्केटभन्दा अगाडिपट्टि हुन्छ। त्यो बिस्केटको अगाडि नै चाहिँ तपाईँको चाहिँ देवाली पूजा सुरु हुन्छ र यो चाहिँ सबैभन्दा पहिला टोलमा यो पहिला त्यो नायो भन्ने एउटा हुन्छ, उहाँहरूले गर्नुपर्छ। उहाँहरूले अहिले ट्वायाना भनिन्छ। सबभन्दा पहिला देवाली पूजा गर्ने दिउ पूजा गर्नेहरू ट्वायानाहरू हो। ट्वायानाहरूले गरिसकेपछि अनि बल्ल चाहिँ सुब्या भन्ने दिन आउँछ। त्यो सुब्या भनेको विशेष गरिकन यो बिस्केटकै समयमा पर्छ। लुचुलिया र सुब्या चाहिँ धेरै दिनको फरक हुँदैन हैन। त्यो सुब्याको दिनमा विशेष गरिकन राजोपाध्यायदेखि लिएर खरबुजा तम्बुकुहरू धेरैको त्यो दिनमा चाहिँ डुगु पूजा अथवा दिवाली पूजा हुन्छ, दिगु पूजा हुन्छ। अनि त्यसपछि अक्षय तृतीया आउँछ। अक्षय तृतीया चाहिँ एउटा महत्त्वपूर्ण दिन हो दिवालीको अथवा दिगु पूजाको। अनि त्यसको पछिल्लो दिन आउने आइतबार अथवा बिहिबारलाई तो दिन भनिन्छ। तो दिनमा त भक्तपुरको 90% बढी व्यक्तिहरूको दिवाली पूजा अथवा दिगु पूजा त्यो दिनमा हुन्छ। त्यसपछि प्रत्येक आइतबार र बिहिबार आफूलाई अनुकूल दिनमा चाहिँ हामी दिगु पूजा गर्छौँ र गर्दा गर्दा वर्षको अन्तिम दिन भनेको यही ज्येष्ठ शुक्ल खष्ठी अथवा चाहिँ सिठीको दिनमा सम्पूर्ण जसको दिवाली अथवा दिगु पूजा गर्न बाँकी छ उहाँहरूले चाहिँ आज सिठीको दिनमा चाहिँ दिगु पूजा गर्नुपर्छ। त्यसैले सिठीको दिनको धेरै महत्त्व छ। हजुर सर, हामीले एउटै क्वेसनमा धेरै एन्सर पायौँ, धेरै खुसी लाग्यो। यो अघि कुरा गर्दाखेरि पिखालाखु भन्ने पनि आयो। यो वास्तवमा यो पिखालाखु भन्नाले के बुझिन्छ सर? अब पिखालखुको सन्दर्भमा नेवार वास्तुको कुरा आउँछ। नेवार वास्तुको कुरा गर्दाखेरि नेवारहरूले बनाउने जो उनीहरूको बसोबास अथवा उनीहरूको घर छ अथवा चाहिँ वास्तु छ, त्यो वास्तु यति महत्त्वपूर्ण छ कि हामीले वास्तवमा चाहिँ भन्ने हो भने यो जुन चाहिँ वास्तुको 64,000वटा भेद छ अरे, त्यसका 64,000वटा त्यसका चाहिँ विविध रूपहरू छ। ती विविध रूपहरूमध्ये घर पनि एउटा पर्छ, मान्छेको आवास पनि एउटा पर्छ। त्यो आवास कस्तो हुनुपर्छ, आवास कतातिर फर्किनुपर्छ, आवासको कुन दिशामा चाहिँ शयन कक्ष अथवा चाहिँ सुत्ने कोठा राख्ने, कहाँनिर चाहिँ पकाउने कोठा राख्ने, कहाँनिर चाहिँ पानी जम्मा गर्ने, कुन ठाउँमा चाहिँ देवदेवतालाई पूजा गर्नेदेखि लिएर धेरै कुराको चाहिँ जानकारी हाम्रा वास्तुकारहरूले दिएर गएको छ। ती वास्तु ग्रन्थहरू यति धेरै वास्तु ग्रन्थहरू छ कि ती वास्तु ग्रन्थहरू मध्येको एउटा महत्त्वपूर्ण पक्ष भनेको त्यो वास्तुविदको रूपमा चाहिँ कुमार कार्तिकेय भनेर कुमार जुन पिखालखी छ त्यसलाई मानेको छ। र कुमार कार्तिकेय भनेको पिखालखुको अर्को नाम भनेको कुमार कार्तिकेय। कुमार कार्तिकेयको विषयमा हामीले धेरै कुरा जान्नुपर्छ। कुमार कार्तिकेय को हुन् र कसरी उसको जन्म भयो भन्ने कुराको पनि हामीले व्याख्या गर्नुपर्छ। अब धर्म र संस्कृतिले के भन्छ भने हामी चाहिँ यो स्कन्द पुराणहरूमा हैन चाहिँ पढ्यो भने त्यहाँ के भनेर लेखिरहेछ भने तारकासुर भन्ने एउटा राक्षसलाई मार्नको लागि महादेव र पार्वतीले उनीहरूको गर्भबाट जन्मिएको होइन कि 6वटी कृतिकाहरूको गर्भबाट जन्मेको एउटा बालक जसको 6वटा टाउको 6वटा हात 6वटा खुट्टा भएको बालक थियो। त्यो बालकको वास्तवमा त्यो नै कार्तिकेय कुमार हो र त्यो चाहिँ देवताहरूको सेनापति बनेर तारकासुर राक्षसलाई त्यसले वध गरेको थियो र त्यो एक हिसाबले सेनापति पनि हो। र अर्को चाहिँ नेवा वास्तुको वास्तुविद पनि हो जुन चाहिँ कुमार कार्तिकेय भनेको। त्यसैले त्यो हाम्रो घरको अगाडि राखेको जुन पिखालखु छ त्यसकोमा 6वटा चाहिँ कमलका पत्रहरू हुन्छ। त्यो 6वटा कमलको पत्र भएको जुन चाहिँ ढुङ्गा चाहिँ हाम्रो घरको अगाडि हुन्छ त्यो घर नेवाको घर हो भनेर चिन्न सकिन्छ। जसको घरको अगाडि पिखालखु हुन्छ यो घर पक्का पनि नेवारको घर हो भनेर चिन्न सक्ने एउटा महत्त्वपूर्ण वस्तु पिखालखु। अब किन यसलाई पिखालखु भन्यो त? कुमार कार्तिकेयलाई त हामीले पिखालखु भनेर भनेको छ। त्यसको अर्थ के हो भने हामीले घर बनाउँदाखेरि घरको छाना हुन्छ, त्यो छानाबाट पानी बग्छ नि। जस्तो अब पानी पर्दाखेरि पानी बगेको पानी जुन ठाउँमा पर्छ त्यो ठाउँमा त्यो ढुङ्गा स्थापना गर्छ। र पिखा भनेको पाखा भनेको हाम्रो घरको छानाबाट जति भाग ओगटेको छ त्यसलाई पाखा भन्छ। त्यो पाखामा परेको ढुङ्गा भएर पाखा लखुबाट पिखालखु भएको। लखुको अर्थ पानी हो है, त्यो ठाउँबाट पानी बग्छ। र यसलाई चाहिँ कुमारलाई चाहिँ गङ्गाको छोरा पनि मानिन्छ, किनभने पार्वती र महादेवको छोरा भएपछि त गङ्गाको पनि छोरा भयो हैन। उसको आमा त गङ्गा पनि हो, उसले जन्माएकै होइन, पार्वतीले नजन्माएको भएर पनि पार्वतीको महादेवको छोरा भनेर कुमारलाई माने जस्तै गङ्गा पनि महादेवको चाहिँ एउटा अर्धाङ्गिनीको रूपमा सधैँ महादेवको चाहिँ शिरमा रहेको गङ्गाको पनि छोरा सम्झेर
त्यहाँ चाहिँ सधैँ चाहिँ त्यो पिखालखुमा चाहिँ पानी खाली गर्नु हुँदैन भनेर हाम्रो एउटा धारणा छ। त्यसैले नेवाहरू पहिला अहिले त घर घरमा धारा छ, पहिला त हाम्रो घरमा धारा हुँदैन, धारा पानी दिनको लागि ढुङ्गे धारामा जानुपर्छ। त्यो ढुङ्गे धाराबाट आइमाईहरूले अथवा चाहिँ घरको महिलाहरूले पानी बोकेर ल्याउने बेलामा त्यो जुन चाहिँ पिखालखु छ त्यसमा चाहिँ अलिकति चाहिँ पानी चढाउनु पर्छ, त्यसलाई निल भनिन्छ। निल एकदम चाहिँ शुद्ध पानी त्यो है, त्यो पानी अलिकति त्यो ढुङ्गामा चढाएर मात्र अरू पानी चाहिँ घरभित्र लैजाने चलन छ। त्यति मात्र होइन, पिखालखुको अरू धेरै महत्त्व छ। पिखालखुको जस्तो हामी यहीँ गर्दाखेरि यहीँ गरेको जुन हाम्रो सानी बालिका छ त्यो बालिकालाई घरमा लस्कुस त्यही पिखालखुमा गर्नुपर्छ। घरमा दुलै ल्याउँदाखेरि नयाँ दुलैलाई त्यही पिखालखुको अगाडिबाट लस्कुस गरेर घरभित्र लैजानुपर्छ। र हामी कुनै पनि पूजा गर्दाखेरि, कुनै पनि सानो ठुलो पूजा गर्दाखेरि सबैभन्दा पहिले त्यो पिखालखुलाई पूजा गर्नुपर्छ होइन। मान्छे हुँदा हुँदा राम्रो काम मात्र होइन, नराम्रो काममा पनि त्यसको त्यत्तिकै महत्त्व छ। जस्तो मान्छे मर्यो, मान्छे मरेर चाहिँ मान्छेको दाह संस्कार गरेर घर फर्किँदाखेरि त्यो लस्कुस गर्ने काम, त्यो जुन नराम्रो काम हो त्यसमा पनि शुद्धाशुद्धि गरेर लस्कुस गर्ने काम त्यही पिखालखुमा हुन्छ। त्यसैले पिखालखुको धेरै महत्त्व छ र यो नेवार वास्तुको एउटा महत्त्वपूर्ण सूचक पनि हो। र नेवार वास्तवमा चाहिँ यो नेवारको घर हो भनेर चिन्ने एउटा महत्त्वपूर्ण स्रोत पनि पिखालखु भएको कारणले गर्दाखेरि हामीले पिखालखुलाई कहिले पनि हामीले चाहिँ हाम्रो घरबाट अलग गर्न सकिँदैनौँ। नेवारहरूले घर बनाइसकेपछि अन्तमा घर सबै तयार भइसकेपछि घरमा बस्नु जानुभन्दा अगाडि पिखालखु स्थापना गरेर पिखालखु पूजा गरेपछि मात्र घरभित्र बस्ने परम्परा छ। यो पक्कै पनि हो। हामी जति पनि बाटोमा जान्छौँ जसको निवारको घर हो त्यहाँ अगाडि पिखालखु नै हुन्छ। तर यो मैले एउटा के देखेँ भन्दाखेरि छ नि सर, जति बाटोमा जाने बेला एउटै प्रकारको पिखालखु चाहिँ देख्न पाइँदैन। यो फरक पिखालखुको कुनै अर्थ या केही विशेष कारणहरू छ कि? वास्तवमा चाहिँ पिखालखु भनेको अस्ति अघि मैले भने जस्तो त्यहाँ 6वटा पत्र हुनुपर्छ। खस्ती देवीको नाताले त्यहाँ 6वटा पत्र हुनुपर्ने हो। तर अचेल चाहिँ के हो भने अब धेरै मान्छेले धेरै कुराहरू अब सायद चाहिँ कतिपय कपी गरेर अथवा चाहिँ अर्काको देखासेखी गरेर त्यसको विषयमा चाहिँ जानकारी नराखिकन अर्काको विषयमा अर्काको भनेको अथवा अर्काले गरेको कुरालाई आधार बनाएर सायद चाहिँ यस्ता पिखालखुहरूमा चाहिँ विविधता आएको जस्तो मलाई लाग्यो। सबै पिखालखु तपाईँले भने जस्तो एकरूपता देखिएको छैन र त्यो नदेखिनुको कारण यो हाम्रो कमजोरी हो। हामीले त्यसको विषयमा चाहिँ जानकारी दिन नसक्नु हाम्रो कमजोरी हो। त्यसैले पिखालखुमा चाहिँ 6वटा खस्त 6वटा त्यसमा चाहिँ कमलका पत्रहरू हुन्छ र त्यो चाहिँ गोलो हुनुपर्छ। वास्तवमा पिखालखुको स्वरूप यो हो। अब धेरैले के बुझ्छ भने त्यहाँ चाहिँ 8वटा भएका अथवा 9वटा भएका, 8वटा भयो भने अष्टमातृका रूपमा, 9वटा भयो भने नवदुर्गाको रूपमा होइन, यसरी पनि राखेको, कसैको 3वटा भएको, कसैको केही अब धेरैवटा बुट्टाहरू भएको, त्यस्तो किसिमको राख्ने चलनहरू देखेको छु मैले। एउटा घरको अगाडि चाहिँ पिखालखु राखेको, एउटा मन्दिरको चाहिँ त्यो जुन घण्टा हुन्छ घण्टाको माथि चाहिँ एउटा चाहिँ त्यो एउटा कलात्मक ढुङ्गा थियो। त्यो ढुङ्गा उहाँको भूकम्पमा होला कि के होला त्यो ढुङ्गा खसेको थियो। त्यो मान्छे घर धनीलाई चाहिँ त्यो ढुङ्गाप्रति लोभ लागेर उहाँले चाहिँ त्यो ढुङ्गालाई चाहिँ आफ्नो घरको अगाडि पिखालखुमा राखियो होइन। र म चाहिँ त्यो घरको अगाडि पुगेँ होइन। त्यो पुग्दाखेरि मलाई अचम्म लाग्यो र मैले यसो हेरेँ, यो त पिखालखुको स्वरूपै होइन होइन, यो पिखालखुको स्वरूप होइन, तर उहाँले किन यहाँ पिखालखुको रूपमा यसलाई प्रयोग गर्यो भनेर मलाई अचम्म लाग्यो होइन। र उहाँले नबुझेर त्यो ढुङ्गालाई चाहिँ पिखालखुको रूपमा प्रयोग गर्नुभयो। वास्तवमा पिखालखु कस्तो हुन्छ भन्ने कुराको जानकारी नभएर उहाँले चाहिँ सायद यो प्रयोग गरेको होला। अब व्यक्तिको नाम लिनु, ठाउँको नाम लिनु भन्दाखेरि पनि हामीले तपाईँको भनेको प्रश्नको जवाब दिँदाखेरि मलाई चाहिँ यो ठ्याक्कै याद आयो है। यसैले हामीले सकभर पिखालखुलाई चाहिँ हामीले हाम्रो जुन चाहिँ अब धार्मिक मान्यता अनुसार हाम्रो परम्परा संस्कृतिदेखि चलिआएको परम्परालाई नै हामीले निरन्तरता दिने हिसाबले सकेसम्म एकरूपता भएको पिखालखु राख्नु नै जायज हुन्छ। त्यसको लागि चाहिँ हामीले विशेष गरिकन पिखालखु बनाउने जुन लोहकर्मीहरू हुन्छ उहाँहरूले पनि अलिकति चाहिँ त्यसमा सचेतना जगाउनु पर्ने जस्तो देखिन्छ। हजुर, वास्तवमा हामीले चाहिँ 6वटा कोणहरू भएको एउटा गोलो ढुङ्गा। हजुर, हामी कुरा गर्दैछौँ सितिनखा र त्योसँग जोडिएको विषय पिखालखुसँग। अनि यो हामीले सितिनखाको किंवदन्ती अथवा प्रचलनलाई
खोज्नु पर्यो भने सरी कहिलेदेखि प्रचलनमा आएको मान्न सकिन्छ? अब किंवदन्ती भन्दाखेरि पनि सिद्धिको विषयको एउटा इतिहासकै पाटो छ, एउटा इतिहासको एउटा महत्त्वपूर्ण पाटो सायद यो यति प्रकाशमा आएको छैन। हुन त यसलाई धनबज्र बज्राचार्यले लिच्छवी कालको अभिलेखमा चाहिँ उहाँले चाहिँ उल्लेख त गर्नुभएको छ त्यो शिलापत्र, तर उहाँले त्यो शिलापत्रको बारेमा अझ बढी चाहिँ उहाँले चाहिँ अझ व्याख्या गरेको जस्तो मलाई लागेन। र त्यो चाहिँ कहाँ भने लिच्छवी राजा अंशुवर्मा, यो ठकुरी हो भकुरी वंशको लिच्छवीहरूकै समयमा आएका ठकुरी वंशका राजा अंशुवर्माको समयमा राजा अंशुवर्माले सम्वत 32 मा हाडी गाउँमा राखेको एउटा अभिलेख छ। त्यो अभिलेखमा चाहिँ त्यो अभिलेख राखेको दिन चाहिँ ज्येष्ठ शुक्ल खष्टीको दिनमा चाहिँ त्यहाँ उसले चाहिँ एउटा अभिलेख राखेर त्यो अभिलेखमा चाहिँ त्यहाँ विभिन्न देवदेवीहरूको नाम उल्लेख गर्ने क्रममा त्यहाँ दुईटा देवताको नाम चाहिँ स्पष्टसँग आएको छ। त्यो देवताहरूको नाम चाहिँ एउटा चाहिँ खष्टीदेव भन्ने छ, अर्को चाहिँ कुलदेव भन्ने छ है। यो कुलदेव र खष्टीदेवको कुरा आएको ज्येष्ठ शुक्ल खष्टीको जुन चाहिँ शिलापत्र छ त्यो शिलापत्र नै आजसम्म भेटिएको सिथी मनाएको सबैभन्दा पुरानो अहिलेसम्मको अभिलेख हो त्यो है। त्यो करिब 1450 वर्ष अगाडिको, आजभन्दा 1450 वर्ष अगाडिको त्यो अभिलेख अहिले पनि सुरक्षित छ। र त्यो अभिलेखमा जुन चाहिँ सिथी भन्ने शब्द त परेको छैन, त्यहाँ चाहिँ खष्टी नै परेको छ। ज्येष्ठ शुक्ल खष्टी भनेको सिथीको भनेकै हो, तर सिथी भन्ने शब्द त्यहाँ परेको छैन त्यति बेलासम्म। ज्येष्ठ शुक्ल खष्टी नै छ, त्यसको अर्थ त्यति बेलासम्म संस्कृत शब्दको भरपुर प्रयोग भएको थियो। अनि त्यहाँ प्रयोग भएको दुईटा देवताको नाम खष्टीदेव र अर्को चाहिँ कुलदेव। खष्टीदेव भनेको चाहिँ सिथी देवता, यो कुमारलाई भनेको, कार्तिकेय कुमारलाई भनेको खष्टीदेव भनेर त्यो चाहिँ दरबारभित्र हुन्थ्यो हैन। त्यो दरबारभित्र त्यो खष्टीदेव भन्ने देवता हुन्थ्यो र त्यसलाई चाहिँ दरबारले मान्थ्यो। अनि कुलदेव भनेको चाहिँ दिगुद्य, हाम्रो कुल देवतालाई हामी दिगुद्य भन्छौँ नि, त्यो कुल देवता हो। त्यो दिगुद्य नभनिकन त्यहाँ कुलदेव भनेको छ। त्यसैले 1450 वर्षभन्दा अगाडि नै हामी कहाँ चाहिँ ज्येष्ठ शुक्ल खष्टीको दिनमा चाहिँ सिथी पनि मनाउने अथवा चाहिँ सिथीदेव पनि मनाउने, खष्टीदेवलाई पनि मान्ने, कुलदेवतालाई पनि मान्ने कुरा त त्यहाँ आइसकेको छ। अब त्यसपछि हामी चाहिँ पछि इतिहासको सन्दर्भमा पछि आउँदाखेरि राजा यक्षमल्लले नेपाल सम्वत 573 मा भक्तपुरको सुनढोकाको स्वर्णद्वारको पश्चिमपट्टि एउटा ढुङ्गा छ। त्यो ढुङ्गामा चाहिँ स्पष्टसँग सिथी भन्ने शब्द छ त्यहाँ। फेरि हेर्नुहोस् है, करिब 500 वर्ष कहाँ नेपाल सम्वत 573 भनेपछि तपाईको चाहिँ 1450 वर्ष भनेपछि करिब 1000 वर्ष जति पछाडि आएपछि त हैन त्यो शिलापत्रमा चाहिँ राजा यक्षमल्लले त स्पष्टसँग चाहिँ सिथी भन्ने शब्द उल्लेख गरेर सिथीको दिनमा हाम्रो दरबारको अथवा चाहिँ राज्यको पर्खालहरू बनाउने, किल्लाहरू भड्केको छ भने त्यसलाई बनाउने, इनारहरू सफा गर्ने हैन, त्यस्ता सबै कुराहरू उल्लेख गरेर राखेको एउटा महत्त्वपूर्ण शिलापत्र भक्तपुर दरबार क्षेत्रमा अहिले पनि सुरक्षित छ है। यो नेपाल सम्वत 573 को हेर्नुस्। अब त्यसपछि मल्ल राजाहरूले सिथी भन्ने शब्दलाई एकदम भरपुर प्रयोग गरेको छ र हुँदा हुँदा नेपाल सम्वत 818 मा राजा भूपतेन्द्र मल्लले जुन चाहिँ यो मालती चोक दरबारको भित्र पनि यो सिथी भन्ने शब्दलाई प्रयोग गरेको छ। र अरू पनि धेरै इतिहासमा सिथी शब्दको उपयोग हुँदा हुँदै आज नेवा समुदायले ज्येष्ठ शुक्ल खष्टी भन्ने अघि मैले भने नि तिथि बरु बिर्सिन्छ, हामीले सिथी अब बिर्सिँदैनौँ र सिथी हाम्रोलाई महत्त्वपूर्ण नेवारी शब्द, नेपाल भाषाको शब्द बनेर सिथीको दिनलाई महत्त्वपूर्ण इतिहासको एउटा पाटोदेखि लिएर आजसम्म पनि निरन्तरता दिएर आइराखेको छ। हजुर, यो पक्कै पनि हामी खस्तीलाई बिर्सिन्छौँ र सिथी बिर्सिँदैन। अहिलेको 21औं शताब्दीको सम्पूर्ण मान्छेले चाहिँ सिथी नखालाई चाहिँ अर्थात् सिथी नखा पर्वलाई चाहिँ बिर्सिँदैनौँ। यो नेवार समुदायमा सिथी नखा पर्वको के कति महत्त्व पाइन्छ त सर? नेवार समुदायमा सिथी नखाको यति धेरै महत्त्वपूर्ण यसको चाहिँ पक्ष छ कि यसको धार्मिक पक्ष त
अब यो तारकासुरका जुन वध गर्नको लागि जन्मेको भनेर हामीले यो हिन्दू धर्मशास्त्रहरू स्कन्द पुराण मार्कण्डेय पुराणहरूमा उल्लेख भएका पक्षहरू छ। यो स्वस्थानीको व्रत कथा बस्दाखेरि स्वस्थानीको कथामा पनि आउँछ। यो कुरा त धार्मिक हिसाबले त्यसलाई गरेको भयो। तर नेवाहरू वास्तवमा चाहिँ यो धर्म संस्कृति यस्ता चाहिँ यो वेद पुराण भन्दाखेरि पनि अझ अगाडि नै हामी, किनभने यहाँको भूमिपुत्र प्रकृति पूजक होइन, र हाम्रो धर्म हिन्दू धर्म बौद्ध धर्म भन्दाखेरि पनि हाम्रो धर्म सनातनी धर्म, सनातनदेखि परम्परादेखि हामीले चलिआएको धर्म मान्दै आएको। त्यो धर्ममा कुनै देव देवता भन्दाखेरि पनि हामीले प्रकृतिको पूजा गरेको हुन्छौँ। हामी हावालाई पूजा गर्छौँ, हामी पानीलाई पूजा गर्छौँ, हामी जमिनलाई पूजा गर्छौँ होइन, हामी सूर्यलाई पूजा गर्छौँ, र हामी आफूलाई जन्म दिने आमा बाबुलाई पूजा गर्छौँ, हामीलाई खानको लागि दिएको अन्नलाई हामी पूजा गर्छौँ। अनि हामीले काम गर्ने हाम्रो ज्यावल, हाम्रो एकजना कर्मीले काम गर्ने ज्यावल, एकजना सिकर्मीले काम गर्ने आफ्नो ज्यावल, एकजना विद्यार्थीले लेख्ने कलम कपी, एकजना व्यापारीले व्यापार गर्ने ढक तराजुदेखि लिएर आफ्नो आफ्नो पेसामा प्रयोग हुने सबै चिजलाई हामी देवता मानेर पूजा गर्ने है। त्यस्तो संस्कृति त्यस्तो सनातनी परम्परामा हुर्केको हाम्रो धर्ममा वास्तवमा चाहिँ सिठीलाई हामीले त्यहाँ कुनै देवतालाई अघि भने जस्तो कार्तिक कुमार अथवा चाहिँ कार्तिकेय कुमार अथवा पिखालखुलाई पूजा गर्नुभन्दा पहिले नै हामीले चाहिँ प्रकृतिलाई पूजा गरेको। त्यो दिनमा इनारलाई पूजा गर्ने। इनार भनेको हाम्रो पानीको स्रोत हो। त्यो इनार सफा गरेर इनारलाई पूजा गर्ने। हामी त्यो दिनमा भूमिलाई पूजा गर्ने। हेर्नुहोस्, अन्नलाई हामी चाहिँ पूजा गरेर त्यो अन्नबाट बनेको वो चतामरीलाई हामी पूजा गर्ने। वो चतामरीलाई हामी किन पूजा गर्छौँ भने चतामरी भनेको पनि गोलो हुन्छ, वो भनेको पनि गोलो हुन्छ। त्यो गोलोको अर्थ पृथ्वी। हामीले त्यो वो र चतामरीलाई पृथ्वी मानेर हामी पूजा गरेर त्यसमा चाहिँ हामी चाहिँ सबै समय बजी राखेर पृथ्वीमा सबै चिज अटाएर त्यही चिज हामी भोजन गर्छौँ है। यस्तो प्रकारले जुन सिठीलाई चाहिँ हामीले मनाइआएको छौँ नि नेवार समुदायमा मैले अघि पनि भनिसकेँ, चाहे त्यो अमेरिकामा होस्, चाहे त्यो युरोपमा होस्, चाहे इन्डियामा होस्, चाहे नेपालभित्रै होस्, यो नेवा हो भन्ने कुरा आजको दिन चाहिँ उसले पकाएको घरमा पकाएको वो चतामारीबाट पुष्टि हुन्छ। उसले आफ्नो घरको अगाडि पिखालखु छ, त्यो पिखालखुमा चाहिँ उसले पूजा गरेपछि चाहिँ ऊ नेवा हो भन्ने कुरा पूजा सिद्ध हुन्छ। र उसको चाहिँ दिगु पूजा सकिएको छैन भने आज उसले दिगु पूजा सम्पन्न गरेर आफ्नो कुल देवताप्रति उसले आराधना गरेर अब आउने जुन चाहिँ रोपाइँ छ नि, जुन अहिले रोपाइँ आउँछ, त्यो रोपाइँमा उसलाई चाहिँ प्रकृतिले साथ दियोस्, उसलाई समयमै पानी परोस् र समयमै उसको धानका बिउहरू खेतमा राखेर उसले रोपाइँ गर्न पाओस् भनेर आफ्नो कुल देवतालाई सम्झेर आज पूजा गरेर अब रोपाइँको लागि चाहिँ ऊ व्यस्त हुन्छ। र त्यसपछि आज सिठीदेखि अब भनौँ न केही दिनपछि भलभल अष्टमी आउँछ। भलभल अष्टमी पछि चाहिँ उनीहरूले कुनै बाजा बजाउँदैन, उनीहरूले कुनै गीत गाउँदैन, उनीहरूले कुनै धर्म परम्पराको नाममा जात्रा चाँद पर्व नमनाइकन अब यो करिब 2 महिना 1.5 महिनादेखि 2 महिनाभित्र गठे मङ्गल पर्व नआएसम्ममा उनीहरूले चाहिँ के गर्छ भने आफूलाई मानो रोपेर मुडी फलाउनको लागि दिलो ज्यान दिएर फेरि उनीहरू खेतमा जाने रोपाइँ गर्ने सिनाज्या भनेर मान्छे मरे जस्तै गरेर काम गर्ने सिनाज्याको लागि चाहिँ समय दिनको लागि चाहिँ सिठीको दिनबाट अथवा सिठीको केही दिन पछाडिको भगस्तीबाट गर्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ सिठीलाई नेवार समुदायको एउटा महत्त्वपूर्ण पर्व हो भन्न सक्छौँ। यो हामी नेवार समुदायले हरेक महिना एउटा न एउटा चाडपर्वहरू मनाइरहेका छौँ। ती चाडपर्वहरूमा चाहिँ हामी मासु ल्याउँछौँ, गेडागुडी ल्याउँछौँ, सागपात भोज बनाएर खान्छौँ। तर यो सिटी नखामा चाहिँ विशेष गरी वो र चतामारीलाई नै जोड दिन्छौँ हामी। वो चतामारी बिना आजको सिटी नखा पूर्ण रूपमा सम्पन्न नै गर्न सक्दैनौँ। यस हिसाबमा यो मानव जीवन पद्धतिसँग पनि सिटी नखाको घनिष्ठ सम्बन्ध पो छ कि यसमा केही प्रश्न पारिदिनुहोस्। वास्तवमा चाहिँ सिटी नखा अरू नखाको जस्तो बलि दिने, अरू नखामा जस्तो मासु नै खानुपर्छ भने अथवा चाहिँ भोजै भतैरै गर्नुपर्छ, सिसाफुसा राखेर कलावाया गरेर सिउकाया गरेर भोजै खानुपर्छ भने त्यस्तो प्रकारको यसमा कुनै विधि विधान छैन। तर सिठीको दिनमा स्पेसली वो चाहिँ खानै पर्छ। चतामारी भन्दाखेरि पनि सिठीको दिनमा वो खानै पर्छ। त्यसैले आज खाने वो चाहिँ विशेष वो हुन्छ, आज खाने वो। र त्यो वो चाहिँ कस्तो हुन्छ भने अरू बेला चाहिँ वो राख्नको लागि चाहिँ चतामारी आसन हुन्छ, तर आजको दिनमा त चाहे त्यो हिन्दू होस् चाहे त्यो बौद्ध होस्,
आजको दिनमा के गर्छ भने अहिले त हामीले चाहिँ विशेष गरिकन कि हरियो दालको वो खान्छौँ कि चाहिँ कालो दालको वो खान्छौँ। पहिला त यो जुन आजको दिनमा 6 थरीका विविध प्रकारका वोहरू खाने चलन थियो। 6 प्रकारका हैन, त्यो किन 6 प्रकारको खाएको भने त्यो चाहिँ आज पूजा गर्ने जुन सिठी दियो छ त्यसको 6वटा टाउको भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ 6 थरीका विविध प्रकारका वोहरू खुवाउँथे है। त्यस्तो वोहरूको कुरा गर्दाखेरि जस्तो मु वो, म्या वो, कसु वो हैन, मुसु वो हैन, कौकौ वो भने यस्ता विविध प्रकारका वोहरू हुन्छ है। त्यसमा चाहिँ त्यो वोहरू सबैभन्दा ठुलो अनि अलिकति सानो गरेर तह राखेर त्यो वोहरूको डिजाइन एउटा यस्तो बन्छ कि अहिले हामी केकको डिजाइन भन्छौँ नि, केक जस्तै बन्थ्यो र त्यो कलर पनि फरक कालो, हरियो हैन, पहेँलो, रातो यस्तो किसिमको त्यो चाहिँ वोको चाहिँ चाङ राखेको पूजा गरेको ठाउँमा त्यो राखेको देख्दाखेरि हाम्रो परम्परा, हाम्रो संस्कृति त ओहो कति महत्त्वपूर्ण रहेछ हैन। र यो दिनमा खाने वोलाई सिठी वो भनिन्छ। सिठीको यति धेरै महत्त्व छ कि आज सिठीको दिनमा पूजा गर्ने दिन सिठी पूजा, सिठी नखा। आजको दिन खाने वो सिठी वो। आजको दिन पूजा गर्ने देवता सिठी देव र सिठी देवलाई पूजा गर्नको लागि बनाउने मण्डललाई सिठी मण्ड। अनि सिठीलाई पूजा गर्नको लागि चाहिने फुल हुन्छ, त्यसमा डुबो हुन्छ, जयन्तीको फुल हुन्छ, भुइँचम्पा हुन्छ। त्यो फुललाई समग्र रूपमा सिठी सोम भन्छ। हेर्नुहोस् है, यस्तो किसिमले त्यो सिठीसँग जोडिएर आजको दिनमा स्पेसली वो खाइन्छ र वोको साथसाथै चतामारी पनि साथी चाहिन्छ नै, किनभने वो र चतामारी भनेको नङ र मासु हो, दुईटैकै सम्मिश्रण गरेर वो चतामारी खाइन्छ। अघि भने जस्तो काँक्रो अनि त्यसपछि आएर चाहिँ त्यो गहुँलाई आदि मात्र चाहिँ पिँधेर त्यसमा चिनी मिसाएर बनाएको सत्तु हैन, त्यस्तो पनि खाइने। वास्तवमा चाहिँ यसरी खानुको अर्थ वैज्ञानिक पनि छ, किनभने अब रेनी सिजन सुरु हुन्छ, केही दिनपछि बर्सात सुरु हुन्छ। बर्सातको समयमा पहिला अहिले पो हामी चाहिँ 1 बोरा चामल किनेर ल्याउने, 1 किलो दाल किनेर ल्याउने, अनि सकेपछि अर्को दाल फेरि पसलबाट किन्नेले अथवा अर्को चामल पसलबाट किन्ने। पहिला त वर्षभरिको लागि चाहिने चामल दालदेखि लिएर सबै चिज घरमा भण्डारण हुन्थ्यो। खेतबाट आएका आलुदेखि लिएर सम्पूर्ण चिज भण्डारण गर्दाखेरि त्यो भण्डारण गरेको चामल, त्यो दालहरू अब पानी परेपछि पानीले ओसिलो हुन्छ, ओसिलो भएपछि त्यसमा किरा फट्याङ्ग्रा लाग्छ र किरा फट्याङ्ग्रा लागेपछि त्यो खानु हुँदैन। त्यसैले अब पर्ने पानीको ओसिलोपनबाट त्यो चिजहरूलाई जोगाउन त्यसलाई कसरी उपयोग गर्ने त भन्दाखेरि अब त नयाँ धान खेतमा आउँछ, नयाँ धानको लागि हामी लाग्नुपर्ने हुन्छ, हाम्रो भण्डारण खाली गर्नुपर्ने हुन्छ। अनि भण्डारणमा बसेको जुन चामल छ, दाल छ, तिनीहरूलाई पिँधेर त्यसलाई पिठो बनाएर त्यसको चाहिँ वो चतामरी बनाएर आजको दिनमा खायो भने हामीलाई एक हिसाबले अब आउने सिनाजाको लागि हाम्रो शरीरलाई चाहिने शक्ति पनि त्यसबाट प्राप्त हुन्छ, अर्को त्यसको उपयोग पनि भयो है। त्यसैले आजको दिनमा मासु खानुभन्दा, किनभने पानी परेको समयमा अथवा चाहिँ यस्तो धेरै बर्सातको समयमा मासु धेरै खायो भने त्यसले रोग बढी ल्याउँछ। अहिले दाल खायो भने अहिले साग खायो भने त्यो साग पनि अहिले किरा फट्याङ्ग्रा बढी हुन्छ, त्यसले पनि हामीलाई शरीरलाई अस्वस्थ गर्छ। दुध खायो भने दुधले पनि हामीलाई अहिले असर गर्छ। भनेपछि शरीरको लागि शक्ति दिने चिज त के रहेछ भने हाम्रो चामल नै हो, हाम्रो दाल नै हो। अब त्यसलाई भात मात्र कति खाने, त्यसलाई पिँधेर चाहिँ चतामरी बनाएर वो बनाएर खाएपछि हाम्रो शरीरलाई शक्ति पनि प्राप्त हुन्छ र हाम्रो घरमा भएका सामानहरूको पनि भण्डारण गरेका सामान पनि उपयोग हुन्छ। त्यो हिसाबले हाम्रा पुर्खाहरूले आजभन्दा हजारौँ वर्ष पहिले नै यस्तो सिठी पर्वको प्रचलनमा वो चतामरी खाने प्रचलन बनाएको हो। हजुर, यो हामीले कुरा गर्दै जाँदाखेरि यहाँ कृषिसँग जोडिएको कुराहरू पनि भयो। मैले फेरि पनि हाम्रो श्रोताहरूलाई एउटा कुरा प्रश्न पार्न चाहे, यो सिठीनखा पर्व चाहिँ विज्ञान र कृषिसँग पनि कस्तो सम्बन्ध पाइन्छ त सर? अब वास्तवमा चाहिँ सिठीसँगको जुन चाहिँ एउटा अघि पनि भनिसके हामीले, यो पृथ्वीलाई पूजा गर्ने दिनको रूपमा पनि चिनिन्छ भनेर हामीले भनिसके। अनि अब सिठीपछि चाहिँ बर्सातको समय सुरु हुन्छ भनेर हाम्रा पुर्खाहरूले आजभन्दा हजारौँ वर्ष पहिले नै उनीहरूले आकलन गरेको आधारमा सिठीलाई कृषिसँग र विज्ञानसँग जोडिएर
विशेष गरिकन वातावरणसँग र कृषिसँग जोडिएर उनीहरूले सिठीलाई यस्तो एउटा चाहिँ महत्त्वपूर्ण सङ्केत दिने पर्वको रूपमा विकास गरेको छ कि अब तयार भएर बस, अब कृषिको लागि काम गर्ने अथवा चाहिँ अघि भने जस्तो पानी पर्ने सिजन सुरु हुन्छ, पानी पर्न साथ चाहिँ रोपाइँको लागि तयार भएर बस्नको लागि पनि यो सिठी पर्वलाई एउटा चाहिँ महत्त्वपूर्ण शुभ दिनको रूपमा उनीहरूले चाहिँ लिएको सन्दर्भमा सिठीको धेरै महत्त्वपूर्ण छ। र सिठीको दिनमा कृषिसँग यति धेरै महत्त्वपूर्ण सम्बन्ध छ कि कयौँ व्यक्तिहरूलाई अहिले यो कुराको जानकारी पनि छैन होला। जसको खेत हुन्छ सिठीको दिनमा आज उनीहरूले घरबाट एक डोको भए पनि, एक खर्पन भए पनि मल आफ्नो खेतमा राख्न लैजानै पर्छ आजको दिनमा। र सिठीको दिनमा जसले खेतमा मल राख्न लैजान्छ उसले वर्षभरिको लागि उसको खेतबाट अन्न यति धेरै उब्जन्छ कि उसले कल्पनै गर्न सक्दैन। त्यसैले सिठीको दिनमा सम्पूर्ण किसानहरू, विशेष गरिकन यो भक्तपुरमा मैले देखेको छु, किसानहरूले खेतमा लगेर आज एक खर्पन भए पनि मल राख्न लैजान्छ। अर्को कुरा, आज कोही पनि किसानले खेतमा काम गर्नु हुँदैन। सिठीको दिनमा खेतमा काम गर्नु हुँदैन। र खेत भनेको के हो त? पृथ्वी नि। पृथ्वीलाई घाउ हुने काम कहिले गर्दैन। आज खेतमा कुटो कोडाली चलाउने, होइन, अरू हतियारहरू चलाउने, बिरुवाहरू उखेल्ने यस्तो काम आज गर्दैन किसानले। कृषिसँग जोडिएको कुरा अब आजभन्दा 30-40 वर्षको अगाडिको कुरा गर्ने हो भने त्यति बेलाको एउटा गजबको चलन रहेछ। यहाँ सिठीको दिनमा किसानहरूले खेत गरिरहेको हुन्छ नि त। अब मोही त अर्कै हुन्छ नि। मोहीले चाहिँ त्यो पहिला काम गरिराखेको किसानलाई हटाउनु पर्यो भने आज सिठीको दिन रोज्छ। सिठीको दिनमा त्यो अब ए भन्ने मान्छेले खेत गरिरहेछ, त्यसलाई हटाउनु पर्यो भने बी भन्ने किसानलाई चाहिँ आज बिहानै चाहिँ खेतमा चाहिँ मल राख्न पठाउँछ। अनि जसले सुरुमा मल राख्यो वर्षभरिसम्म उसले खेत जोत्न पाउने। भनेपछि त सिठीको दिन त कृषिसँग यति महत्त्वपूर्ण सम्बन्ध रहेछ कि, होइन। अब यो प्रचलन अहिले हटियो, अर्कै कुरा भयो। तर सिठीले आएपछि त त्यो 80 वर्ष 90 वर्षका बुढापाकाहरू, हाम्रा कृषकहरूले त अहिले पनि त्यो दिन सम्झिन्छ नि त, होइन। र कयौँले त त्यही कुरोलाई सम्झेर सायद आज पनि त्यो खेतमा चाहिँ मल राख्न लैजानु पर्छ भनेर सायद राख्न लैजाने परम्परा बसेको हो कि, होइन। त्यहाँतिर पनि हाम्रो ध्यान आकर्षित हुनुपर्छ। अब वातावरणसँगको कुरा जोड्ने हो भने त अघि भने जस्तो हाम्रो खानेपानीका कुराहरू, होइन। किनभने अब बर्सातको समय सुरु हुन्छ। बर्सातमा 1 वर्षसम्म फेरि खानको लागि चाहिँ इनारमा सफा पानी जोहो गर्नको लागि पुरानो पानी सफा गर्नेको दिनको रूपमा पनि सिठीलाई लिएको सन्दर्भमा विज्ञानसँग अथवा वातावरणसँग र कृषिसँग सिठीको धेरै ठुलो सम्बन्ध छ। हजुर सर, यो जनमानसमा यो पनि पाइन्छ कि यो यति महत्त्वपूर्ण नखालाई छ नि, यो कोहीले यो आजको दिनलाई चाहिँ यो सिटिवाउ नखा भन्ने पनि व्याख्या गरेको पाइन्छ। यसमा तपाईँ एक संस्कृतविदको नाताले कसरी प्रश्न पार्न चाहनुहुन्छ? वास्तवमा मैले अघि पनि अलिकति भने हो, ज्येष्ठ शुक्ल खष्टीको अपभ्रंश सिठी भएको। तर सिठीलाई हामीले अझ अलिकति अपभ्रंश शैलीमा चाहिँ सिटिवाङ्गो भनेर भनिदिएर यो काम नलाग्ने अथवा चाँट भनेर यो किसिमले व्याख्या गरेको देखिएको छ। र यो चाहिँ धेरै कुरामा सिठीको धेरै महत्त्व छ। यसको विज्ञानसँग यतिकै महत्त्व छ, कृषिसँग यतिकै महत्त्व छ, नेवार वास्तुसँग यतिकै महत्त्व छ, आफ्नो कुल देवताको पूजा गर्नेको दिनको रूपमा पनि त्यतिकै महत्त्वपूर्ण छ, होइन। साथसाथै सिठीबाट चाहिँ हामीले चाहिँ के हो भने अब चाहिँ हामी कहाँ चाहिँ केही समयको लागि चाहिँ अब नवदुर्गा भवानीको पनि यहाँ हामी कहाँ हुँदैन। सिठीको दिनमा नवदुर्गा भवानी बिरामी हुन्छ र नवदुर्गा भवानी बिरामी भएकोले बिरामी हेर्न जाने भनेर सिठीको दिनदेखि बिरामी हेर्न जाने भनेर नवदुर्गाको मन्दिरमा धेरै भक्तजनहरू जो काठमाडौँ, भक्तपुर, पाटन, धुलीखेल, पनौटीदेखि लिएर धेरै ठाउँमा बस्नुभएका जो भक्तजनहरू हुनुहुन्छ, स्पेसली नवदुर्गाको लाकेगु गर्ने जहाँ जहाँ ठाउँ छ ती ठाउँका मान्छेहरू बिच पूजा हुन्छ नवदुर्गामा। र त्यहाँ बसेर नवदुर्गालाई सँगै समय बजी खाने चलन छ। नवदुर्गाका चाहिँ बिच आएको, उनीहरूलाई हेर विचार गर्न आएको। अहिले किनभने नवदुर्गा भवानी 9 महिनासम्म हरेक दिन हरेक ठाउँमा चाहिँ लाकेको गर्दाखेरि उसलाई गाह्रो भएको छ
र बाहिर हिँडेर बिरामी भएको नवदुर्गा सन्चो छैन भनेर सन्चो छ छैन भनेर हेरविचार गर्नको लागि हामी जान्छौँ। अब केही दिनपछि इच्छुमा सबैभन्दा पछिल्लो गालाकेको गर्छ। त्यसपछि चाहिँ भलभल अष्टमी आउँछ। भलभल अष्टमीको दिनमा त नवदुर्गाको पनि जले बिजाकेको भन्छ। त्यो भनेको एक हिसाबले नवदुर्गाको पनि मृत्यु हुन्छ। अब नवदुर्गाको मृत्यु भइसकेपछि हामी कहाँ चाहिँ हामीलाई रक्षा गर्ने देवता कोही हुँदैन। हामी त्यसपछि चाहिँ एकदमै हामी चाहिँ सतर्क हुनुपर्छ। त्यो समयमा हामीलाई भूत प्रेत पिशाचले दुःख दिन्छ। त्यो भनेको हामीलाई रोग लाग्छ। यहाँ विभिन्न किसिमको वर्षा हुन्छ। वर्षाबाट चाहिँ यहाँ पानी जम्मा हुन्छ। कुनै ठाउँमा पहिरो जान्छ, कुनै ठाउँमा फुचे हुन्छ होइन। अब मान्छे बाढी पहिरो आउँछ, झाडा पखाला लाग्छ। धेरै मान्छे यो समयमा बिरामी हुन्छ। त्यसैले यो समयमा हामी सचेतना पनि हुनुपर्छ भनेर सिकाउने, स्वास्थ्यको हिसाबले पनि हामीलाई सबल हुन सजग हुन सिकाउने यत्रो महत्त्वपूर्ण पर्व कसरी सितिवाङ्गो हुन्छ। तर एउटा कुरा के भन्छ भने यो वर्षको अन्तिम नखा चाहिँ भएर यसलाई चाहिँ महत्त्व कम दिएको हुनसक्छ। त्यसैले मान्छेहरूले के भन्छ भने सिथी नखालाई म्यामचाको नखा भन्छ। म्यामचाको यो भनेको छोरीबेटीको चाड हो अरे होइन। अब छोरीबेटीलाई हामी कहाँ चाहिँ अलिकति लैङ्गिक विभेद गरेको सन्दर्भमा छोरीबेटीलाई अलिकति समाजमा महत्त्व कम दिएर सायद यो काम नलाग्ने चाड अथवा सितिवाङ्गो भनेको हुनसक्छ। तर वास्तवमा चाहिँ सिथी नखा भनेको वर्षको अन्तिम चाड भएर यसलाई म्यामचागु नखा अनि केही महिना पछाडि चाहिँ 2 महिना पछाडि आउने गठे मङ्गल पर्व चाहिँ क्यामचागु नखा भन्छ। त्यो चाहिँ वर्षको पहिलो चाड। हाम्रो क्यालेन्डर अनुसार, नेवारी क्यालेन्डर अनुसार वर्षको पहिलो चाड चाहिँ श्रावण कृष्ण चतुर्दशीको गाठामोग पर्व, त्यो कायमचाको नखा। किनभने गाठामोग बनाउने शैली, गाठामोगमा चाहिँ त्यो मान्छेहरूको चहल पहल र त्यसमा विभिन्न प्रकारका चाहिँ यौनिक क्रियाकलापहरू देखाउने अथवा चाहिँ भकागु भनेर त्यो सबै काम गर्नेहरू त केटी मान्छेबाट सम्भव छैन। त्यो केटा मान्छेबाट हुने भएर त्यसलाई चाहिँ कायमचाको नखा भनेको। तर सिठी चाहिँ विशेष गरिकन महिलासँग जोडिएको। जस्तो इनारको कुरा गरौँ, इनारमा पानी लिन जाने को केटा मान्छे त होइन नि, केटी मान्छेले लिन जान्छ। त्यसैले इनारको पानी फोहोर भयो भने घर परिवार त्यही पानी घर परिवारलाई खुवाउँदाखेरि परिवार सबै बिरामी हुन्छ। त्यसैले त्यो पानी सफा गर्नको लागि त्यहाँ चाहिँ केटी मान्छेहरू सजग भएर आफ्नो टोल इलाकामा पानी सफा छ कि फोहोर छ कि भन्ने कुराको जानकारी त केटा मान्छेलाई भन्दा केटी मान्छेलाई बढी हुन्छ होइन। र त्यसपछि पिखालाखीलाई प्रत्येक दिन पूजा गर्ने को त्यही केटी मान्छे होइन। त्यसैले सिठीलाई चाहिँ महिलाको अथवा चाहिँ भ्यामचाको नखा भन्छ। र यो दिनमा चाहिँ विशेष गरिकन छोरीबेटीलाई घरमा बोलाएर हामी चाहिँ ओचतामारे पनि खुवाउने चलन त्यही कारण बनेको हो। हजुर, हामी सिटी नखा पर्वको कुरा गर्दा गर्दै हामीले पिखालाफुलाई पनि छुट्याउनै सकिएनौँ। हामीले सँगसँगै नै लग्यौँ र त्यसको महत्त्व पनि त्यत्तिकै रहेको पायौँ। यो हिन्दू सनातन धर्मसँग पिखालाको ऐतिहासिक र धार्मिक सम्बन्ध चाहिँ कस्तो रहेको पाइन्छ त सर? अब हिन्दू धर्मसँग हाम्रो चाहिँ जोडेर कुरा गर्ने हो भने वास्तवमा चाहिँ पिखालखु घरको चाहिँ एउटा चाहिँ वास्तुविद हो। र वास्तुविद भएको नाताले ऊ चाहिँ वास्तवमा चाहिँ तारकासुर राक्षसलाई वध गर्नको लागि महादेव र पार्वतीले चाहिँ सिर्जना गरेको एउटा देवता हो। र त्यो जुन चाहिँ तारकासुरलाई वध गरिसकेपछि उसलाई चाहिँ देवताको रूपमा अथवा चाहिँ देवताको सेनापतिको रूपमा तारकासुरलाई चाहिँ तारकासुर वध गर्ने जुन चाहिँ कुमारलाई चाहिँ हामीले सदैव मान्दै आएको थियौँ र मान्दै पनि छौँ। र त्यो चाहिँ एक समयको लागि त्यो चाहिँ उपयोग भयो। त्यसपछि चाहिँ नेवा समुदायले त्यही तारकासुर वध गरेको जुन चाहिँ कुमार कार्तिकेय छ त्यसलाई चाहिँ आफ्नो घर अगाडि हाम्रो घरको वास्तुको चाहिँ एउटा विज्ञको रूपमा, वास्तुविदको रूपमा त्यसलाई हाम्रो घरको अगाडि हामीले चाहिँ स्थापना गरेर त्यो वास्तुविदको रूपमा रहेको कुमारलाई हामीले चाहिँ मान्यौँ। र त्यहाँनिर चाहिँ एउटा कुरा के छ भने एकचोटि चाहिँ यो धार्मिक ग्रन्थ अनुसार नै एकचोटि चाहिँ महादेव र पार्वतीले गणेश र कुमारलाई, उसका 2 जना छोरा हो, उनीहरूलाई चाहिँ ल तिमीहरू चाहिँ 2 जना सुमेरु पर्वत 3 चोटि घुमेर आइज, जो पहिला आउँछ उसलाई चाहिँ म वर दिन्छु भनेर भनेपछि अब कुमार चाहिँ उसको वाहन त मयूर हो है। ऊ मयूर चढेर ऊ त गयो होइन। ऊ गएर आएर ऊ त पहिला हजुर मैले त सुमेरु पर्वत घुमेर 3 चोटि घुमेर आएँ भनेर आमा बाबुलाई दण्डवत गर्यो। अनि दण्डवत गरेपछि महादेव र पार्वतीले सम्पूर्ण देवताहरूलाई पूजा गर्नुभन्दा पहिला तिम्रो पूजा गर्नुपर्ने हुन्छ भनेर उसलाई वरदान दियो।
है। त्यही वरदान पाएकै आधारमा हामीले जुनसुकै पूजा पर्व गर्नुभन्दा अगाडि पनि हामीले आफ्नो घरको अगाडिको पिखालाखुलाई पूजा गर्नु परेको हो है। त्यो आधारमा पिखालाखुसँग हाम्रो हिन्दू धर्म संस्कृति सनातनदेखि परम्परादेखि चलिआएको परम्परा बसेको हो। हजुर, यसैको सन्दर्भमै होला हामी कुल पूजा भन्छौँ या धेरै ठुलो ठुलो पूजा गर्छौँ हामी, तर सबैभन्दा पहिले चाहिँ हामी कुमारलाई नै पूजा गर्छौँ, अर्थात् पिखालाखुलाई नै पूजा गर्छौँ हामी। अनि यो पिखालाखुको महत्त्व चाहिँ नेवार समुदायमा कति छ भनेर त हामी अघिदेखि कुरा गर्दैछौँ। यसको महत्त्व त कति छ व्याख्या गरि नसक्नुको छ। यो पिखालाखुको पूजा र त्यससँग जोडिएको पूजाहरूलाई सम्झिनु पर्दा हामी कुन कुन पूजाहरू चाहिँ हामी पिखालाखुमै सकाउँछौँ या पिखालाखुबाटै सुरु गर्छौँ सर? अब पिखालाखुलाई नै आधार बनाएर हामीले अघि भने जस्तो धेरै ठुलो जुनसुकै पूजा सानो पूजा होस्, सबभन्दा पहिला त घरमा पिखालाखु अगाडि नै पूजा गरेपछि मात्र अरू पूजाको प्रारम्भ गर्छौँ हैन। र त्यो हुँदा हुँदै पनि पिखालाखुलाई नै हामीले टार्गेट गरेर पिखालाखुमै सुरु गरेर पिखालाखुमै सम्पन्न गर्ने पूजाहरू धेरै छ, जस्तै सांस्कृतिक क्रियाकलापहरू धेरै छ। त्यसमा चाहिँ अघि पनि हामीले अलिकति कुरा गऱ्यौँ कि पिखालाखुमा जस्तो कि यही ज्येष्ठ शुक्ल षष्ठीको दिनमा पिखालाखुलाई मात्र पूजा गर्छ। त्यो दिनमा स्पेसल पूजा गर्ने भनेको पिखालाखु नै हो है। यो दिनमा अरू देवतालाई पूजा गर्ने भनेको त्यो दोस्रो तेस्रो नम्बरमा पर्यो हैन, तर पहिलो नम्बर त हाम्रो पिखालाखुलाई नै पूजा गर्ने है। त्यो भयो। अनि दोस्रो कुरा, पहिला पहिला हाम्रो निल भनेर प्रत्येक दिन चाहिँ घरमा चाहिँ चोखो पानी ल्याउने बेलामा त्यो पानी पिखालाखुलाई नचढाइकन घरभित्र प्रवेश गर्नु हुँदैन। अनि अर्को कुरा, हामी चाहिँ हाम्रो घरमा जुठो पर्यो भने, मान्छे कोही मर्यो भने हैन, हामीले त्यो पिखालाखु भन्दा बाहिर बसेपछि हामीलाई चाहिँ जुठो लाग्दैन, घर मान्दैनौँ। त्यो पिखालाखु भन्दा भित्रलाई चाहिँ घर मान्छौँ। र त्यहाँ भित्र पर्यो भने त्यो घरमा जे जति जस्तो मान्छे मर्दाखेरि आसोज बाल्नु पर्ने, बच्चा जन्मिँदाखेरिको त्यो जुन सुतक लाग्ने, यो सम्पूर्ण कुराहरू त्यो पिखालाखु भन्दा भित्र पुगेपछि मात्र लाग्छ। पिखालाखु भन्दा बाहिर बसेसम्म हामीलाई लाग्दैन। त्यसैले हामीले त्यस्तो केही नराम्रो कुरा सुन्यो भने हामी पिखालाखु भन्दा बाहिर बसिदिन्छौँ। त्यसको अर्थ म चाहिँ घरभन्दा बाहिर बसेको छु, घरलाई आसोच लाग्छ, सुतक लाग्छ, व्यक्तिलाई लाग्दैन। हामी व्यक्ति बाहिर बसेर हामी त्यो आसोच अथवा सुतकबाट हामी बच्छौँ है। त्यसैले पिखालाखुको कति धेरै महत्त्व रहेछ त है। अब त्यसपछि आएर हामी अघि भनिसक्यौँ, यहीँ गर्दा होइन स्वागत गर्ने, लसकुस गर्ने त्यही पिखालाखु हो। नयाँ दुलही ल्याउँदा स्वागत गर्ने त्यही पिखालाखु हो हैन। जङ्को गर्दा त्यही पिखालाखुमा हामी स्वागत गरेर घरभित्र पिध्याउने। त्यसैले हाम्रो 16 संस्कारहरू जति पनि हाम्रा संस्कारहरू छ, त्यो सबै संस्कारहरूमा पिखालाखुको त्यत्तिकै महत्त्व छ है। त्यहाँ चाहिँ राम्रो क्रियाकलाप पनि छ, नराम्रो क्रियाकलाप पनि छ। त्यो 16 संस्कारमा जन्मदेखि मृत्युसम्मको सम्पूर्ण क्रियाकलाप पर्ने भएर हाम्रो त्यो परम्परासँग, त्यो संस्कृतिसँग हाम्रो घरको सम्बन्ध जोड्नको लागि एउटा महत्त्वपूर्ण चाहिँ एउटा मध्यम बिन्दु, एउटा माध्यम चाहिँ पिखालाखु बनेको कारणले गर्दाखेरि पिखालाखुलाई चाहिँ हामीले अन्यथा लिनु हुँदैन र पिखालाखुलाई हामीले थोरै चाहिँ महत्त्व दिनु हुँदैन। हामीले पिखालाखु हाकन जागु भनेर पिखालाखु नागेर बाहिर जाने अथवा पिखालाखु नागेर घरभित्र जानेमा धेरै त्यसमा चाहिँ अर्थ रहेको कारणले गर्दाखेरि पिखालाखुलाई हाम्रो घरको चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ सङ्केत, घर प्रवेश अथवा घर बाहिर निषेधको रूपमा एउटा जानिने एउटा महत्त्वपूर्ण बिन्दुको रूपमा पिखालाखुलाई लिन सकिन्छ। हजुर, हामी कार्यक्रमको जाँदै जाँदै अन्ततिर आइसकेका छौँ। आज हाम्रो रेडियो सुनिरहनुहुने श्रोताहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ सर? विशेष गरिकन आज ज्येष्ठ शुक्ल षष्ठी र यो ज्येष्ठ शुक्ल षष्ठीलाई सिथी भनेर हामी सबै नेवारहरूले मानिआएको सन्दर्भमा र अहिले हाम्रै सिथी नखालाई मध्यनजर गरेर अब विदेशीहरूले समेत यो विश्व वातावरण दिवस भनेर केही दिन पछाडि जुन 5 चाहिँ लिने सन्दर्भमा विशेष गरिकन यो जुन 5 को विश्व वातावरण दिवस त नेवारहरूले सिथीको दिनलाई नै मनाएर आज सिथीको दिनलाई विशेष गरिकन विश्व वातावरण दिवसको रूपमा हामीले मनाउन सक्यौँ भने वास्तवमा चाहिँ अघि भनेका विज्ञानका कुराहरू, हाम्रा कृषिसँग जोडिएका कुराहरू, हाम्रो स्वास्थ्यसँग जोडिएका कयौँ कुराहरू देखेर हाम्रो संस्कृति अझ दिगो बन्नेर
जसरी सिटी भनेर आज हामीले यसको नाम हजारौँ वर्षदेखि यसलाई हामीले चाहिँ जगेर्ना गर्दै आएर आउने काम नेवारहरूले मात्र गरी आयो नि, यो विश्व वातावरणको दिवसको रूपमा यो दिनलाई चाहिँ अझ हामीले चाहिँ अगाडि लैजान सक्यौँ भने समस्त विश्वका मानवहरूले नै आजको सिटीको दिनलाई चाहिँ एउटा वातावरणसँग जोडिएको महत्त्वपूर्ण दिनको रूपमा उहाँहरूले चाहिँ यसलाई अरू हजारौँ वर्ष अगाडि पछाडि पनि यसलाई अङ्गीकार गर्दै जानेछौँ भन्ने लाग्छ। त्यसैले यसतर्फ सचेत वर्ग सबैले ध्यान दियोस् भन्न चाहन्छु। हजुर, पक्कै पनि आउँदो जेठ 22मा वातावरण दिवसलाई हामी सम्पूर्ण श्रोता महानुभावहरूले पनि भव्य रूपमा मनाउने नै छौँ। हाम्रो आजको यस कला संस्कृति र सम्पदाको कार्यक्रममा यहाँसम्म आएर आफ्नो अमूल्य समय दिनुभएकोमा युवा संस्कृतिविद ओम प्रसाद ढौगडेल सरप्रति हार्दिक आभार व्यक्त गर्दछु। हजुर, मलाई मेरो विचार राख्ने मौका दिनुभएकोमा तपाईँ अनि यो भक्तपुर एफएम परिवार, सम्पूर्ण खोपस परिवार, भक्तपुर नगरपालिकाप्रति पनि म कृतज्ञता प्रकट गर्छु। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोप साथ भक्तपुर आवाज। श्रोता, आजको श्रृङ्खलामा हामीले नेवार समुदायको महत्त्व बोकेको सितिनखा पर्व र पिखालाको बारे पुरै कार्यक्रम प्रस्तुत गर्यौं। हामी कार्यक्रमको अन्ततिर आइसक्यौं। कार्यक्रम खोपस तपाईँले हप्तामा 3 दिन फरक फरक विषयमा सुन्न सक्नुहुनेछ। हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म भक्तपुर नगरपालिकासँग सम्बन्धित विभिन्न गतिविधि एवं जानकारी सुन्न सक्नुहुनेछ। हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन सुन्न सक्नुहुनेछ। आज चाहिँ हरेक शुक्रबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म कला संस्कृति र सम्पदा सुन्न सक्नुहुनेछ, मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जमा। कार्यक्रमबारे केही सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई अवश्य सम्पर्क गर्नुहोला। हाम्रो सम्पर्क ठेगाना रेडियो कार्यक्रम खोपस भक्तपुर नगरपालिका 82। हाम्रो सम्पर्क नम्बर 01 6613 043 01 6613 043। कार्यक्रमको लागि आफ्नो अमूल्य समय दिनुहुने युवा संस्कृतिविद ओम प्रसाद ढौबडेल प्रति हार्दिक आभार व्यक्त गर्दछु। कार्यक्रम अवधिभर साथ दिनुहुने प्राविधिक मित्र रवि हादालाई धेरै धेरै धन्यवाद। तबसम्मको लागि सहयोगी मित्र रामेश्वर मचामसी, सुरेश कवाङको साथमा म प्रस्तुता निर्जला प्रजापति लगायत खोपस परिवार बिदा चाहन्छौँ। नमस्कार। भक्तपुर एफएम सुन्दै गर्नुहोला।